आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज धेरै लामो भूमिका बाँधिरहनु पर्ने आवश्यकता छैन, किनकि आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ अतिथिको रूपमा, जसलाई तपाईँहरूले हेर्ने, बुझ्ने र पढ्ने मौका पाइसक्नु भएको छ। र आजको अन्तर्वार्ताको दुईवटा पाटो सबभन्दा महत्त्वपूर्ण छ। एउटा त उहाँ आफ्नो लामो राजनीतिक जीवनपछि पहिलो पटक भिडियो अन्तर्वार्ता मार्फत सार्वजनिक हुनुहुँदैछ, र लामो समयको जेल जीवन, त्यत्तिकै समयको भूमिगत जीवन र त्योभन्दा लामो समयको अर्ध भूमिगत जीवन, राजनीतिक जीवन पछि उहाँ आज पहिलोपटक रातोपाटी अनलाइन टिभी मार्फत सार्वजनिक हुनुहुँदैछ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको सर्वाधिक लामो इतिहास बोकेका जीवित नेतामध्ये एकजना पर्नुहुन्छ, र कम्युनिस्ट नेपालका कम्युनिस्टहरूले त उहाँलाई एक खालको विश्वविद्यालयकै रूपमा पनि हेर्ने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम तपाईँलाई बधाई पनि छ। तपाईँ पहिलोचोटि भिडियो अन्तर्वार्ता मार्फत सार्वजनिक हुनुहुँदैछ होइन त? अहिले हाम्रो पार्टीले यो भिडियो मार्फत सार्वजनिक हुने भन्ने निर्णय गरेको छ, त्यस अनुसार म पहिलोपल्ट यहाँ आउँदैछु। त्यसका लागि हामीलाई जुन तपाईँले यो अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद। अब तपाईँलाई अब जुन लामो अब अर्ध भूमिगत जीवन राजनीतिक जीवनमा जुन हुनुहुन्थ्यो, अब तपाईँ खुला राजनीतिमा आउनुभयो आजबाट। खुला भनेको अर्थ भिडियोमा मात्र खुला हो, भिडियो सार्वजनिक कार्यक्रमहरूमा खुला होइन, भिडियो मार्फत आउनुभयो। यो चाहिँ अब पार्टीले निर्णय गर्यो तपाईँलाई, किन यो बेलामा निर्णय गर्यो त? हामीले त्यही सोचेको कि अब यो कतिपय राजनीतिक विषयहरूमा आफ्नो कुराहरू स्पष्ट गर्नको लागि, जनता बिच आफ्नो राजनीति लैजानको लागि केही खुला हुनुपर्छ। पुरै सार्वजनिक सभाहरूमा जाने चाहिँ निर्णय भएको छैन, त यसरी यसरी भिडियो मार्फत हामीले जनता बिच बढी आफ्नो राजनीति, आफ्नो विचार लैजान सक्छौँ भन्ने सोचेर नै हामीले यस प्रकारको निर्णय गरेको हो। तपाईँले जे लक्ष्य लिनुभएको थियो, त्यो लक्ष्य अब अर्ध भूमिगत बसेर त्यो पुरा नहुने भयो कि अथवा पुरा भयो कि त्यस्तो केही भएर हुन्छ नि? होइन, हामीले के देख्यौँ, जस्तो अहिले देशको राजनीति परिस्थिति अत्यन्त जटिल भन्दै गइरहेको छ, अप्ठ्यारो हुँदै गइरहेको छ, देशभित्र पनि बाह्य समाजवादीहरूको भूमिका पनि बढ्दै गइरहेको छ। यस अवस्थामा खालि अर्ध भूमिगत अवस्थामा रहेर मात्र हामीलाई आफ्नो विचार, आफ्नो राजनीति लैजान गाह्रो परिराखेको छ। त्यसमा अलिकति त्यसलाई खुला रूपमा जाँदाखेरि, यो सञ्चार माध्यमहरूलाई प्रयोग गर्दाखेरि जनताको बिच आफ्नो राजनीति बढी लैजान सक्छौँ भन्ने सोचेर नै हामीले त्यस प्रकारको निर्णय गरेको हो। अब तपाईँ महामन्त्री रहेको पार्टी नेकपा मसाल पनि राजनीतिमा त वैधानिक रूपमा त छैन, तपाईँले त वैधानिक मर्चा त राष्ट्रिय जनमोर्चा मार्फत संसदीय राजनीति गरिरहनु भएको छ, अब तपाईँको पार्टी पनि अब भूमिगत रहेन त? होइन, पार्टीको भूमिगतै छ, पार्टी भूमिगतै छ, हाम्रो पार्टीको सम्पूर्ण संरचना भूमिगत नै छ। त्यस कारण म पनि अब यो अहिलेको अर्थ पुरै भूमिगत अवस्थाबाट म बाहिर आएको भन्ने होइन, किनभने सार्वजनिक कार्यक्रममा सभाहरूमा जाने अझै पनि निर्णय भएको छैन। त्यसमा अहिले यो स्थिति पनि अर्ध भूमिगत हो। पहिले पत्रकारहरूसँग हामी एउटा अडियो मार्फत हामीले सम्पर्क गर्थ्यौँ, कुराकानी गर्थ्यौँ, अब त्यसलाई त्यो क्षेत्रलाई अलिकति विस्तार गरेको मात्र हो। पार्टी चाहिँ भूमिगतै छ, भूमिगतै छ, अब नेताहरू चाहिँ भूमिगत कोही हुनुहुन्न नि अब त? होइन, नेताहरू त तपाईँ त्यस्तो भन्नु भने त पार्टीका सम्पूर्ण नेताहरू भूमिगत हुन्छन्, प्रवक्ताहरू बाहेक। किन तपाईँले पार्टीका जो सदस्यहरू हुनुहुन्छ, वैधानिक मोर्चा अरू संगठनहरूको मा उहाँहरू हुनुहुन्छ, त पार्टीका सदस्य, केन्द्रीय समिति, जिल्ला समितिका सदस्यहरू त कोही पनि अहिले खुला हुनुभएको छैन। त्यसको पार्टीको सम्पूर्ण संगठनात्मक संरचना अहिले पनि भूमिगत नै छ। मैले जान्न चाहेको चाहिँ यतिखेर मुलुकको परिस्थितिमा के त्यस्तो बदलाव आयो र तपाईँ चाहिँ अब खुला राजनीतिमा आउनु पऱ्यो? र त्यो पार्टीको एउटा देशको परिस्थितिमा त हामीले अहिलेको बदलाव भन्ने गर्छौँ। राजनीति त जहिले अहिलेको मात्र होइन, जहिले पनि महत्त्वपूर्ण हुन्छ। गतकालमा जुन जुन बेलामा हामीले विभिन्न प्रकारको सङ्घर्ष गऱ्यौँ, कहिले पञ्चायती व्यवस्थाका विरुद्ध, कसैले एउटा कुनै बेला प्रतिगमनका विरुद्ध, जुन बेला हामीले सङ्घर्ष गऱ्यौँ, अहिले पनि हामी संहिताका विरुद्ध
जुन सङ्घर्ष ती सबै बेलाहरू महत्त्वपूर्ण छन्। जसको हामीले यसको अर्थ गतकालको भन्दा एउटा बेग्लै बढी महत्त्वपूर्ण स्थिति पैदा भयो भन्ने होइन, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा स्थिति सधैँ महत्त्वपूर्ण रहने गरेका छन्। तर अहिले पनि हामी देखिरहेका छौँ देशको परिस्थिति सामान्य भएको छैन। जस्तो एकातिर हामीले देखिरहेका छौँ जस्तो भारतीय साम्राज्यवाद उसले चाहिँ जस्तो अहिले भर्खरकै घटना भनौँ उसले हाम्रो कालापनी लिम्बुले लिम्बु धोराहरूलाई समेत भारतीय म यो विषयमा पछि विस्तृतमा आउनेछु। अहिले चाहिँ जस्तै अब तपाईँले चाहिँ अब तपाईँका विद्यार्थी भनौँ न नेपालका कम्युनिस्ट अहिले जो नेताहरू पनि होइन त्यसै विद्यार्थी कसैलाई भन्दैनौँ हामीले चेला भन्नुहुन्न भन्दैनौँ भन्दैनौँ हामी कोही अगाडि काम गरौँ कोही पछाडि काम गरौँ त्यति मात्र हो उमेरमा तपाईँबाट प्रशिक्षित भन्न मिल्छ प्रशिक्षित पनि हामीले त्यसरी नगरौँ। उहाँहरूको आफ्नै भूमिका छ आफ्नै इतिहास छ आफ्नै अध्ययन छ हामीले हामीले साथसाथै काम गऱ्यौँ कोही साथीहरूसँग त्यति मात्र भन्ने हो। जस तपाईँ चाहिँ सिनियर लिडर त हुनुहुन्छ नि त होइन सिनियर पनि अब हामीले भन्ने कुरा भएन अब अरूले के भन्छौँ ठिकै छ तपाईँले जे जति पार्टीहरू जन्माउनु भयो नेता जन्माउनु भयो प्रशिक्षित गर्नुभयो तिनीहरू अहिले चाहिँ अब देश चलाउने ठाउँमा छन् पार्टी ठुलो छ तर तपाईँको पार्टी चाहिँ खुम्चिँदै गइरहेछ किन भन्ने मानिसहरूको प्रश्न छ। यो प्रश्न त्यो प्रश्न सामान्य रूपमा स्वाभाविक हो त सार तत्त्वमा हेर्नु हो भने त्यो त्यति सही होइन किनभने पार्टी सरकारमा जाने बित्तिकै त्यो महत्त्वपूर्ण हुन्छ भन्ने होइन। त्यसो भन्यो भने त हामीले मरिच मानलाई पार्टी माल्यायौँ उनी प्रधानमन्त्री भए पञ्चायतकालमा त्यसको अर्थ हामी सम्पूर्ण पार्टी आन्दोलनभन्दा उनी बढी महत्त्वपूर्ण भयो भन्ने होइन। मुख्य सवाल हामीले पार्टीका जुन सिद्धान्तहरू छन् नीतिहरू छन् ती नीतिहरूलाई समातेर कति दृढतापूर्वक अगाडि बढिरहेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै हेर्दाखेरि हामी के देख्छौँ भने जुन साथी ठुल्ठुला पदमा पुगेका छन् भनौँ सरकारका त्यो ठुल्ठुला पदमा उनीहरू पुगे पनि वास्तवमा जुन सिद्धान्त र जुन नीति लिएर उनले आफ्नो पार्टी जीवन सुरु गरेका थिए सङ्घर्ष पनि गरेका थिए त्यो अब धेरै तर पुगेको छ। उनीहरू आफ्नै विचारबाट आफ्नै सिद्धान्तबाट धेरै विचलन भएको छ। जस्तो हामीले मरिचमान प्रधानमन्त्री भएको हुनाले उनी धेरै माथि पुगे भनेर हामीले भन्न सक्दैनथ्यौँ। त्यसो अहिले कतिपय ठुल्ठुला सरकारको पदमा पुगे पनि उनी धेरै माथि पुगे हामीले भन्दैनौँ। हामीले को माथि पुग्यो को तल छ भन्ने कुरा सिद्धान्तमा उनीहरू कति दृढ छन् भन्ने कुरा माथि आधारमा हामीले हेर्छौँ। पार्टी ठुलो सानो हुनेको एउटा सबैभन्दा लोकतान्त्रिक मापन भनेको त निर्वाचन हो जनमत होला नि त होइन जनमतमा पनि त छैन नि त तपाईँको पार्टी त्यो पनि हेर्ने स्थिति त सही भएन। किन उदाहरणको लागि कुनै बेला राजाले भन्थ्यो हाम्रो पञ्चायत व्यवस्थामा जनताको व्यापक समर्थन छ यही व्यवस्था नै हामीहरूको एउटा सबभन्दा लोकतान्त्रिक व्यवस्था हो भन्ने राजाको दाबी थियो। तर त्यसै गरेर अहिले कुनै बेला हामीले देख्यौँ काङ्ग्रेसले पनि बढी बहुमत प्राप्त गर्यो यसै अरू विभिन्न पार्टीले पनि गरेको जस्तै भारतमा अहिले भाजपाले बढी बहुमत प्राप्त गरेको छ त्यसको अर्थ त्यो नै एउटा चाहिँ सबै नीतिगत रूपमा सही भयो माथि भयो भन्ने होइन। त्यस कारण यो कि म हामीलाई थाहा छ त्यो चाहिँ चुनावमा मतलब विभिन्न कारणहरूले आउँछन् कुनै पार्टीको नीति सही भएर मात्र आउँदैन हामीले देखेका छौँ कतिपय अपराधीहरू पनि चुनावमा जित्छन् इन्डियामा देख्नुहुन्छ धेरै सङ्ख्यामा अपराधीहरू जितेका छन् नेपालमा कयौँ ठाउँमा अपराधीहरू जितेका छन् त्यसरी जनताको भोट प्राप्त गर्दैमा त्यो पार्टी ठुलो भयो त्यो पार्टीको नीति सही भयो भन्ने होइन। अब आजको अन्तर्वार्तामा चाहिँ मैले खास यो तात्कालिक राजनीतिक घटना परिस्थिति भन्दा पनि तपाईँसँग अलिकति बढी सैद्धान्तिक कुरा गर्न चाहेको छु बिचबिचमा त्यो कुरा पनि आउला। अब अहिलेको तपाईँको विश्लेषणमा चाहिँ आजको मुख्य समस्या चाहिँ के छ नेपालको राजनीतिमा मुख्य समस्या त्यसलाई हामी दुई प्रकारले हेर्छौँ एउटा रणनीतिक रूपले हेर्छौँ रणनीतिक रूपले भन्ने हो भने आज देशमा जुन विद्यमान अर्थसामन्ती र अर्थ औपनिवेशिक व्यवस्था छ त्यो नै हाम्रो मुख्य समस्या हो किनकि आज हामीले विभिन्न प्रकार आन्दोलन गर्छौँ कहिले हामीले चाहिँ राणा साहेबका विरुद्ध सङ्घर्ष गर्छौँ कहिले पञ्चायत व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्छौँ अहिले प्रतिबन्धका विरुद्ध सङ्घर्ष गरौँ कहिले संहिताका विरुद्ध सङ्घर्ष गरौँ यी विभिन्न सङ्घर्षहरू गर्छौँ। तात्कालिक रूपमा जति गणतन्त्रको रक्षाको लागि सङ्घर्ष गर्छौँ धर्मनिष्ठताको रक्षाको लागि सङ्घर्ष गर्छौँ यिनीहरूले हाम्रो समस्या समाधान गर्नलाई केही मद्दत पुऱ्याउँछन् त मुख्य समस्या होइन तपाईँले देखिराख्नुहुन्छ संसदीय प्रणाली आयो गणतन्त्र आयो त्यति जनताका समस्या समाधान भएका छन् भ्रष्टाचार बढिरहेका छ विदेशीहरूको शोषण बढेका छ साम्राज्यवादको गतिविधि बढेको छ त्यो सबैलाई समाधान गर्नको लागि नयाँ जन्माधिक क्रान्ति नै चाहिन्छ हाम्रो निश्चित महत्त्व त्यो हाम्रो रणनीतिक लक्ष्य हो।
तर भने त्यो लक्ष्य पुरा गर्न हामीले लामो सङ्घर्ष गर्नुपर्छ, लामो क्रान्तिकारी आन्दोलन गर्नुपर्छ, लामो जनयुद्ध गर्नुपर्छ। त त्यो अहिले तत्काल हामीले त्यसको लागि प्रस्तुति तयार देखेका छैनौँ। त्यस कारण तत्काल रूपमा अहिलेका समस्याहरू समाधान गर्नलाई हामीले सङ्घर्ष गर्छौँ। हामीलाई थाहा छ अहिले हामीले जो सङ्घर्ष गर्छौँ समस्याहरूको पुरै समाधान हुँदैन, आमूल परिवर्तन हुँदैन, त्यो सीमित रूपमा मात्र रूपमा केही न केही सुधार हुँदै जान्छ। त्यो त्यस्तै जनताको हितमा केही मद्दत पुऱ्याउँछ। त्यस कारण हामीले त्यसलाई धेरै धेरै प्रकारले सङ्घर्ष गरिरहेका छौँ। मैले जान्न चाहेको चाहिँ तपाईँहरूको विश्लेषण पनि अलिक समय पछि फरक फरक देखिन्छ। जस्तै तपाईँकोले पहिलो डकुमेन्ट दस्तावेजमा लेख्नुभयो कि भारतलाई विस्तारवादी भन्नुभयो, अब अहिले आएर तपाईँको पढ्न पाइन्छ कि भारत चाहिँ अब साम्राज्यवादी तिर उन्मुख छ अथवा साम्राज्यवादी मुलुक हो भनेर त्यसलाई विश्लेषण दिनुभएको छ। यो यसमा के फरक छ तपाईँको चाहिँ विस्तारवाद आधारभूत चरित्रमा के फरक छ, किन त्यसो भन्नु? एउटा कुरा तपाईँले ठिक उठाउनु हो, धेरै धेरै समयमा तपाईँको विश्लेषण फरक परेको छ भन्नुभयो तपाईँले। त्यो एकदम सही चिज चाहिँ तपाईँले समाप्त हो, किनभने हाम्रो विश्लेषण फरक पर्ने कुरा केमा चाहिँ निर्भर गर्छ भने परिस्थितिमा कसरी परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ निर्भर हुन्छ। परिस्थिति सधैँ रहँदैन, परिस्थिति परिवर्तन भइरहन्छ। तपाईँ एउटा परिस्थिति आज छ, भोलि अर्को परिस्थिति भयो भने भारत हिजो विस्तारवादी कसरी थियो र आज साम्राज्यवादी मुलुक कसरी भयो? यसमा हाम्रो हालै सम्पन्न भएको हाम्रो पार्टीको आठौँ महाधिवेशनले भारत अब विस्तारवादी मुलुक रहेन र त्यो साम्राज्य भयो भन्छ। त्यसको कारण दुईवटा कारण छन्। एउटा कुरा त विस्तारवादको धेरै उच्च रूपमा त्यसको धेरै उच्च रूपमा विकास भइसक्यो। अब उसले भनौँ विस्तारवादको रूपमा त नेपालमाथि त उसले लगातार अतिक्रमण गरिरहेको छ, बङ्गलादेशको अतिक्रमण हामीलाई थाहा छ। ठिक यसै गरेर हामीले अरू कहीँ जस्तो सिक्किममा उसले त्यहाँको सरकार त्यहाँ एउटा बफर स्टेट बनाएको छ, सिक्किमलाई उसले भारतमा मिलायो। यसै गरेर काश्मीरको मुद्दामा त्यसले तपाईँले देख्नुभएको छ विशेष सम्बन्धित त्यसलाई पनि खत्तम गर्यो। वास्तवमा मिल्नुपर्ने काश्मीर जनता सम्पूर्ण आत्मनिर्भरको अधिकार मिल्नुपर्ने हो, उनीहरूलाई पहिले भएको सहमति पनि त्यही थियो। या त ऊ चाहिँ त्यहाँका जनतालाई अधिकार छ, या त उनीहरू पाकिस्तानमा मिलाउनु, या भारतमा मिलाउनु, या स्वतन्त्र मिलाउनु, त्यो सबै अधिकार उसले त्यसमा चाहिँ दमन गरेको छ। यस यसका विस्तारवाद अथवा गम्भीर रूपमा गएको छ। नेपाललाई तरालाई अलग गर्नु उसले प्रयत्न गरेका छ, नेपालको संविधानलाई अहिलेसम्म उसले सुधार गरेको छैन। यसका कयौँ प्रकारका दबाबहरू देखाएको छ। अहिले त्यो नवीनतम उसमा त कालापानी सहितका भूभागहरूलाई भारतको नक्सामा राखेर उसले गर्यो र उसले ती भूभाग भारतकै हुन् भनेर दावी गर्नु था विस्तारवादको उच्च रूपमा। त्यही विस्तार त त्यस्तै मात्र साम्राज्यवाद हुँदैन। विस्तारवाद भनेको खास गरेर राजनीतिक पक्ष हो, अनि अर्को आर्थिक पक्ष जब पुँजीको एउटा विकास हुँदै जान्छ, पुँजीवादको विकास हुँदै जान्छ, जब त्यहाँ एकाधिकार रूपमा त्यसले ग्रहण गर्छ, त्यसले साम्राज्यवादको रूप ग्रहण गर्छ। भारतमा आजभन्दा धेरै पहिले त्यो विस्तारवादको रूपमा थियो, तर अब त्यो त्यस्तैको त्यहाँ धेरै उद्योगधन्दाको विकास भयो। उद्योगधन्दाको मात्र विकास भएको छ, त्यसले विदेशमा ठुलो पैमानामा आफ्ना सामानहरूको निर्यात गरिरहेको छ। ठिक यसै गरेर सामानहरूको साथसाथै उसले विदेशमा आफ्ना पुँजीहरू लगाइरहेको छ। यसरी हामीले के गर्छौँ भने उसको पुँजीवाद अब सामान्य पुँजीवादमा मात्र रहेन, त्यसले माथिल्लो चरणमा त्यो पुग्यो र त्यो एकाधिकार पुँजीवादको रूपमा पुग्यो। एकाधिकार त्यो पुँजीवादमा पुग्नु भन्नुको अर्थ साम्राज्यवाद हो। यसको मतलब चाहिँ त्यो भूगोलसँग अब मानौँ भारतले चाहिँ अब संसार लिन थाल्यो भने यो भूगोलसँग सम्बन्धित छैन, होइन? भूगोल अतिक्रमणसँग साम्राज्यवाद र यसको सम्बन्ध छैन। भूगोलको पहिला पहिला चाहिँ अब साम्राज्यवादी मुलुक भनेको चाहिँ अब भूगोलले कब्जा गरेर नै हिँड्ने, संसारमा आफू शक्तिशाली बन्ने र अरू देशहरूलाई आक्रमण गर्ने भन्ने बुझिन्थ्यो। अब अहिले चाहिँ यो चाहिँ पुँजीवादसँग सम्बन्धित भयो, पुँजीवादसित त्यो सम्बन्धित भयो। अब तपाईँले यी कुराहरू गरिरहँदाखेरि यो नितान्त राष्ट्रवादसँग जोडिन्छ यो कुराहरू, होइन? तपाईँले कुनै देशलाई विस्तारवाद भन्नुभयो, साम्राज्यवादी मुलुक भन्नुभयो, भनेको मतलब चाहिँ तपाईँले आफ्नो नेसनालिटीको कुरा गर्नुभयो भने अब मोहन विक्रम सिंहको राष्ट्रवाद चाहिँ कस्तो छ भने निरपेक्ष राष्ट्रवाद छ, जो अहिले भन्ने गरेको चर्चाको चाहिँ महेन्द्रवादीय राष्ट्रवादसँग मिल्छ भन्छन् मानिसहरू। यो चिजलाई प्रस्तुत गर्ने राष्ट्रवाद कुनै निरपेक्ष त हुँदैन नि, होइन? हेर्नु राष्ट्रवाद मूल रूपमा भन्नु चाहिँ कम्युनिस्टहरूले राष्ट्रवादलाई अन्तर्राष्ट्रिय राष्ट्रवादको अन्तर्राष्ट्रियतावादको रूपमा बुझ्छन्। हामी सम्पूर्ण संसारका जनता राष्ट्र एकै हुनुपर्छ भन्ने कुरा, तर त्यो स्टेज आइपुगेको छैन। अहिले पनि हाम्रो सङ्घ देशहरू विभिन्न देशमा आक्रमण गर्ने जी अप्नाइरहेका छन्। जस्तै एउटा किसानको जमिनमाथि अर्को फटाले आक्रमण गर्यो, सामुदायले आक्रमण गर्यो भने त्यसको विरुद्ध हामीले लड्नुपर्ने आवश्यकता हुन्छ। ठिक यसै गरेर जो हाम्रो नेपालको भूमिमाथि भारतले आक्रमण गर्छ,
चाहे त्यो राजनीतिक रूपमा आक्रमण गरोस् या अब अहिले चाहिँ त्यसको साम्यवादी रूपमा आक्रमण गरोस् त्यसको विरुद्ध हामी सङ्घर्ष गर्नु पनि जरुरत हुन्छ। त्यसै राष्ट्रवाद, महेन्द्रको राष्ट्रवाद भनेको उसको एउटै थियो हेर्नु, महेन्द्रको राष्ट्रवादलाई पनि उसको एउटै भन्नुको हाम्रो अर्थ के भन्यो, महेन्द्रले आफ्नो राजतन्त्रलाई बचाउनको लागि उनले राष्ट्रवादको कभर लिएका थियो, जनताको जसकि आफ्नो प्रतिकार सत्तालाई बचाउनको लागि कसै धर्मको सत्ता लिन्छ कसै सम्प्रदायको सत्ता लिन्छ उसले पनि राष्ट्रियताको सत्ताले आधारमा आफ्नो राष्ट्रियतालाई बचाउनु प्रयत्न गरेको छ। त हामीले त्यस प्रकारको राष्ट्रियता होइन हो ठिक तपाईँले यही भन्नुभयो कि हिजो महेन्द्रले गर्थे कि जसले आफूलाई समर्थन गर्छ अथवा जसलाई मनपर्छ उसलाई राष्ट्रवादी देख्ने उनको विरोध गर्नेलाई अराष्ट्रियवादी त्यस कारण तपाईँको कहाँनिर मिल्छ मलाई जस्तो आधारभूत चरित्र भनेदेखि तपाईँ अहिले मधेसी जनतालाई राष्ट्रवादी देखिरहनु भएको छ तर तीका मधेसवादी दलहरूलाई तपाईँ के देख्नुहुन्छ यो चाहिँ अराष्ट्रिय अराष्ट्रवादी अथवा भारत विरुद्ध के अरे भारत पक्ष त त्यस्तो देख्नुहुन्छ भनेपछि त आधारभूत रूपमा चाहिँ मोहन विक्रम सिंहको राष्ट्रवाद र महेन्द्रको राष्ट्रवाद त चरित्र त मिल्ने रहेछ नि त होइन। महेन्द्रको राष्ट्रवादको अर्थ के थियो भने उसको प्रतिक्रियावादीको शासन बचाउने प्रकारको थियो, जनताको हितसित त्यसको सम्बन्ध थिएन। जस्तो हुन्छ उदाहरण लागि र पञ्चायती कालकै कुरा गरौँ, कालापानीमा आएर भारतीय सेनाले कब्जा गर्यो त्यसको उनले विरोध गरेन किन उसको आफ्नो स्वार्थ केन्द्रमा उसको आफ्नो स्वार्थ थियो। तर जस्तो अहिले पनि हामीले तराईको कुरा गरिराखेका छौँ, तराईका जनताको उच्च प्रकारको देशभक्तिको भावना छ भनेर हामीले भनिरहेका छौँ किनभने तपाईँ देख्नु अब इन्डियाको सीमामा या डुबानमा अरू कुनैमा अतिक्रमण भयो भने सबभन्दा पहिले तराईमा हुन्छ, हिमालयमा हुँदैन पहाडमा हुँदैन। त्यसका विरुद्ध मधेसका जनताले अग्रिम पङ्क्तिमा रहेर सङ्घर्ष गरिरहेका छन् उनीहरू, त्यस कारण उनीहरूमा उच्च प्रकारको देशभक्तिको भावना छ राष्ट्रियताको भावना छ। तर यो जहाँ त मधेसवादीहरू हुन् उनीहरू इन्डियाको स्वार्थ पूर्तिको लागि काम गर्ने मुठीभर तत्त्वहरू हुन्, त्यस कारण उनीहरूको उद्देश्य नेपालको राष्ट्रियता त्यहाँ सम्बन्धित छ। उनीहरू सबै विषयमा हेर्नु भने चाहे संसदभित्र भनौँ चाहे बाहिर भनौँ चाहे तराईको प्रश्नमा भनौँ चाहे संविधानको प्रश्नमा भनौँ चाहे न्यायको प्रश्नमा उनीहरू नेपालको हितको प्रतित्व गर्दैनन् र भारतीय साम्राज्यवादको प्रतित्व गर्छन्। त्यस कारण उनीहरूलाई हामीले राष्ट्रवादीहरूमा देख्न भएन। त मधेसका जनतालाई त्यही शरीरमा हामीले राख्छ जस्तो थारू भनौँ ठुलो राम्रो राष्ट्र देशभक्तिपूर्ण भूमिका छ, मधेसहरूको भनौँ ठुलो भूमिका छ। त्यस कारण मधेसका जनता र उनको बिचमा एउटा मौलिक अन्तर छ, हामीले त्यो रेखाङ्कन गर्ने गरेका छौँ। अब यसमा अलिकति जोड्ने चाहिँ जस्तै अब अहिलेको सत्तारूढ दल जो नेपाल कम्युनिस्ट पार्टी छ पूर्व एमाले र पूर्व माओवादी बिच एकीकरण बनेको, यसलाई चाहिँ तपाईँ यो एकीकरणप्रति त्यति खुसी त हुनुहुन्न नि होइन? होइन, एकजनाप्रति हामी खुसी छौँ। हामी तपाईँका लेखहरू त होइन विरोधमा होइन होइन, उनीहरूको बिचमा जो एकता भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा मानेको, हामीले त्यो एकतालाई कम्युनिस्ट एकता मान्दैनौँ, त्यो एकताद्वारा कम्युनिस्ट पार्टीको निर्माण भयो भने मान्दैनौँ, तर हामीले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ। किनभने हाम्रो के हामीले कुनै पनि चिजलाई कुनै पूर्वाधारद्वारा हेर्दैनौँ, हामीले वस्तुगत स्थितिलाई हेर्छौँ, देशको स्थितिलाई हेर्छौँ, देशको राष्ट्रिय हितलाई हेर्छौँ। त्यस्तै उनको बिचमा एकीकरण नभए राजनीति अस्थिरता पैदा हुन्थ्यो र उनको सरकार टुट्ने खतरा थियो, त्यो आज पनि छ। यदि उनको बिचमा एकता भङ्ग भयो भने त्यस्तो अवस्थामा देशमा प्रतिगामीहरू सत्तारूढ हुने मौका मिल्थ्यो। तपाईँ जतिको नेताबाट मैले जान्न चाहेको चाहिँ यो एकीकरण चाहिँ अब वैचारिक सैद्धान्तिक दार्शनिक अथवा कम्युनिस्ट फिलोसफीसँग काही तालमेल छ कि नितान्त सरकार सत्तासँग सर भन्ने जान्न चाहन्छु? त्यो हामीले मान्दै मान्दैनौँ। यो कम्युनिस्टको विचार सिद्धान्त दर्शनसँग सम्बन्धित छ भन्ने कुरा हामीले बारम्बार सुरुदेखि नै अस्वीकार गर्दै आएका छौँ। तर यो के छ भने खास गरेर सत्तासँग सत्ताको स्वार्थसँग जोडेको चुनावमा पनि एमाले र माओवादी दुवै मिल्दाखेरि उनले बढी एउटा बढी भोट प्राप्त गर्ने सम्भावना थियो, त्यसको सहकार्य गर्यो। अनि हामीले के भनेका थियौँ भने त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ, किनभने यदि उनीहरूले यसरी सहकार नगरेको भए खतरा के थियो भने प्रतिगामी शक्तिहरू सत्तामा आउने सम्भावना थियौँ, त्यसको परिणाम के हुन्थ्यो अनि देशको राष्ट्रियतामा गणतन्त्रमा धर्मेश खतरा पुग्ने सम्भावना थियो। जस्तो भनौँ रापरवाहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठन बनेको थियो त्यसमा रापरवाहरू थिए जसले राजतन्त्र ल्याउने कुरा गरिरहेका थिए, त्यसै गरेर धर्मेश ल्याउने कुरा गरिरहेका थिए। नेपाली काङ्ग्रेसभित्र चाहिँ ठुलो पङ्क्ति धर्म निष्ठाको विरुद्ध एउटा अहिले पनि छ र रातोको पुनस्थान गर्ने पक्षमा छन्, त्यसले त्यस प्रकार अनि मधेसवादीहरू त्यसमा सामेल थियो। त्यो स्थितिमा हामीले त्यसको तुलनामा माओवादीलाई
एमालेको बिचमा भएको सहकार्य अत्यन्त महत्त्वपूर्ण छ, सकारात्मक छ, जसलाई प्रतिगमनलाई रोक्न त्यसले मद्दत पुऱ्याउँछ, जसको राजनीतिक स्थिरता ल्याउन मद्दत पुग्छ, त्यस अर्थमा हामीले कम्युनिस्ट सिद्धान्त दर्शन अनुसार त्यसले मद्दत पुग्छ भनेर हामी समर्थन गरेकै होइन। कम्तीमा यो सरकार चाहिँ प्रगतिशील अग्रगामी के भन्न मिल्छ तपाईँ? हामीले यो सरकारलाई हामीले के भन्नुहुन्छ, हाम्रो आठौँ महासचिवले के विश्लेषण गरेको छ भने पार्टीबाट विभिन्न श्रेणीमा बाँडेको छ, वर्गीय आधारमा विश्लेषण गरेको छ। त्यसले यो सरकार देशभक्त जान्तिक र वामपक्षी शक्तिहरूको को एउटा संरक्षण भनेको छ नेकपालाई, र त्यस कारण यो सरकार पनि देशभक्त जान्तिक वामपक्षीहरूको शक्ति हो। तर हामीले त्यसलाई साथसाथै के स्पष्ट गरेका छौँ भने, त यो कस्तो देशभक्त जान्तिक वामपक्षी शक्ति हो भने अत्यन्त ढुलमुल अवसरवादी सम्झौता पर्छ। जस्तो अहिले भन्नुहोस् तपाईँले पछि हामी त्यसको कुरा गरौँ न, अहिले चाहिँ यसले चाहिँ एमसिसीलाई त्यो अब तपाईँले अहिले भन्नुभयो अस्थिरतावादी ढुलमुले सम्झौता प्रस्त अब के भन्नु सम्झौता प्रस्त सम्झौता प्रस्त चाहिँ छँदैछ अहिलेको नेकपा होइन तपाईँको विश्लेषणमा। अनि त्यस्तैसँग तपाईँ घरिघरि चाहिँ तपाईँको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा त तालमेल गर्छ, तपाईँ चुनाव लड्नु तपाईँका नेता चुनाव लड्छन् जित्छन्, यो कुरा बुझ्नलाई हामीले हामीले तालमेल राजनीतिक अवसरवादका रूपमा मोहन विक्रम सिंहलाई लिन मिल्दैन त्यसले होइन। त्यो जसले हाम्रो मार्क्सवादीहरूको संयुक्त मोर्चा तालमेल सम्बन्धी विचारलाई ठिकसँग बुझ्दैन उनले त्यस्तो सोच्छन्। जस्तो हामीले हेऱ्यौँ नि माओवादी तिमीले चाङ्गासित सम्झौता गरे, जहाँ चाहिँ साम्राज्यवादी लड्नु थियो, स्थानीय अमेरिकन साम्राज्यवाद र फ्रेन्च साम्राज्यहरूसँग सम्झौता गरे, उनीहरू चाहिँ एउटा हिटलरको फाँसीको विरुद्ध लड्नु थियो। त्यसै गरेर 46 सालमा हामीले नेपाली राष्ट्रसित तालमेल गरौँ एकता गरौँ, हामीले पञ्चायत व्यवस्था हटाउनु थियो। त्यसै गरेर 62-63 सालमा नेपाली काङ्ग्रेस एमाले माओवादी यहाँसम्म चाहिँ मधेसबहादुरसित हामीले तालमेल गरौँ। तालमेल भनेको के हुन्छ भने पार्टी एक त एउटा बेग्लै चिज हो जो पूर्ण रूपमा हामी सहमति भएर हामी गएका हुन्छौँ। तालमेल भनेको कुनै खास एउटा विषयमा सहमति भयो भने त्यो त्यसलाई पुरा गर्नको लागि त्यसको त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी तालमेल गर्छौँ। त्यो तालमेल हामीले कैयौँपल्ट प्रतिक्रियावादीसँग गर्छौँ, दुश्मन शक्तिहरूसँग गर्छौँ, कैयौँपल्ट त्यो दक्षिणपट्टि अवसरवादीहरूसँग गर्छौँ। तपाईँले देख्नुहुन्छ अन्त कम्युनिस्ट आर्मी त्यो किनभने त्यस बेलाको खास इस्युलाई सफल पार्ने उदाहरणको लागि जस्तो पञ्चायती व्यवस्था थियो त्यसमा निर्को स्वातन्त्र थियो त्यसलाई हराउनुको लागि हामीले चाल त्यतिखेर ठिक छ। अहिले तपाईँले जे जे विशेषण दिनुभयो नेकपालाई त्यो हेर्दाखेरि त तपाईँको पार्टीले त कुनै तालमेलै गर्नु नपर्ने हो। अब त कुनै नेताले भने जस्तो चाहिँ मुख्य शत्रुसँग लड्न सहायक शत्रुसँग मिल्नुपर्छ भनेर त्यो कम्युनिस्ट फिलोसोफीमै पर्छ क्यारे। अहिले कोसँग लड्नलाई तपाईँ उहाँसँग लड्नुपर्ने कोसँग छ? अहिले हामीले उसँग हामीले के गर्छ, पहिले त तालमेलको कुरा गर्नु छ भने हामीले नेकपासँग मात्र तालमेल गर्दैन, कहिलेपल्ट नेपाली काँसित पनि तालमेल हुन्छ। गएको स्थानीय तहको चुनावमा हामीले नेपाली काँसित पनि हामी तालमेल गर्न सक्थ्यौँ, प्युठानमा नेकासित पनि तालमेल गर्न सक्थ्यौँ। त्यसको अर्थ के भने कुनै खास सिटमा आफ्नो उम्मेदवारलाई जिताउनुको लागि हामीले तालमेल गर्छौँ। त्यसलाई राजनीतिक अवसरवाद भन्दैन, एउटा सिट जित्नका लागि वर्गीय चरित्रकै हिसाबमा चाहिँ कुनै काहीँ नमिल्ने चाहिँ तालमेल भनेको के त? तालमेल केसित हुन्छ भने त्यससँग पुरै तालमेल गर्नु भने त्यो अवसरवाद हुन्छ। त कसैसँग ता जुन विषयमा सहमति हुन्छ त्यसमा हामीले तालमेल गर्छौँ, अर्कै त जुन विषयमा सहमति हुँदैन त्यसमा लगातार सङ्घर्ष गरिराखेका हुन्छौँ। जस्तो अहिलेको नेकपाको सरकारले हामीले समर्थन गरेका छौँ, जस्तो उदाहरणको लागि उनका कहीँ कुरा हामीले समर्थन गरौँ, प्रतिगमन र प्रति के अरे गणतन्त्र र धर्मनिष्ठका विषयमा उनीहरूले आफ्नो अडान कायम राखेका छन्। जस्तो अर्को संविधानको कुरा गर्नु, सुरुमा यिनीहरूले राजपा र उपेन्द्र यादवसँग संविधानमा संशोधन गर्ने भनेर सहमति गरे, हामीले कडा विरोध गऱ्यौँ। त अहिले देख्नु त्यही 2-2.5 वर्ष हुँदाखेरि उनले त्यो संविधान संशोधन गर्ने प्रयत्न गरेनन्, त्यसले राज्यपालले त्यो फिर्ता लियो, उपेन्द्र यादव सरकार छोडे, उनले संविधान संशोधन गर्ने विषयमा उनीहरूको अडानलाई स्वीकार गरे, त्यसमा उसलाई हामीले समर्थन गऱ्यौँ। यस्तै कतिपय यस्ता विषयहरू छन् जसको लागि उसलाई हामीले सकारात्मक लिन्छ। त बाँकी प्रश्नमा हेर्नु भने जस्तो अहिलेको भर्खरको हाम्रो राजनीतिक प्रतिवेदन बाहिर आएको छ, हाम्रो वक्तव्यहरू बाहिर आएका छन्, त्यस सरकारका सम्पूर्ण गर जस्तो एमसिसी सम्बन्धी या अरू सम्बन्धी यहाँको भ्रष्टाचार सम्बन्धी यसै यस्तो सबै सम्पूर्ण धेरै विषयमा उनको तीव्र शब्दमा हामीले आलोचना। यस कारण हाम्रो तालमेल भनेको त्यसलाई निरपेक्ष अर्थमा बुझ्नु हुँदैन, त्यो द्वितीय त्यो साथै
एका त जुन विषय सहमति हुन्छ त्यहाँ हामीले तालमेल गरेका छौँ, त्यहाँ हामीले समर्थन गरेका छौँ। जुन विषयमा उनका गलती छन् तीव्र शब्दमा सङ्घर्ष गरेको छ, पछि म बताउँला। त्यही सिलसिलामा अहिले देशव्यापी रूपमा हाम्रो सङ्घर्षका कार्यक्रमहरू बढेका छौँ। यस कारण हाम्रो तालमेल एकको रूपमा एकतर्फी रूपमा एकता हुँदैन, एकताका साथसाथै सङ्घर्ष पनि साथसाथै गएको हुन्छ। त्यसका यसको चरित्र द्वन्द्वात्मक हुन्छ। तपाईँले एकताको कुरा गरिहाल्नुभयो, अब अलिक कम्तीमा यो प्रगतिशील सरकार अग्रगामी सरकार त भन्नुभयो तपाईँले, होइन? अब यतिको सरकार यतिको पार्टी रहेछ भनेपछि तपाईँको पार्टी त्यहाँ भोलि मिल्न सक्ने सम्भावना छ कि छैन, एकीकरण हुने सम्भावना छ कि छैन? पार्टी एकीकरण गर्नुको लागि सैद्धान्तिक राजनीतिक संगठनात्मक विषयमा धेरै सहमति चाहिन्छ। मैले एकताकीसँग हामीले कहीँ विषयमा सहमति गऱ्यौँ, हामीले एकता भयो, र पछि तपाईँले देख्नु हामी फेरि साथी रहन सक्यौँ। त्यस कारण सिद्धान्त राख्ने कम्युनिस्ट पार्टीका आफ्ना सिद्धान्तहरू छन्, आफ्ना नीतिहरू छन्, त्यो विषयमा हामीहरूको सहमति हुनुपर्छ, आधारभूत प्रकारको सहमति। अहिले उनीहरूसँग त्यस प्रकार कुनै सहमति देखेको छैन, त्यस कारण उनीहरूसँग पार्टी एकीकरणको सम्भावना छैन। तर हामीले अहिले जो गरिरहेका छौँ यो तालमेल हो, कार्यकर्ता एकता हो, जो एकताका साथै सङ्घर्ष हो, सङ्घर्षका साथसाथै एकता हो। लक्ष्य त एउटै देखिन्छ, यसो तपाईँहरूको दस्तावेज हेर्दाखेरि अलि हिँड्ने बाटो फरक फरक भएर मिल्न नसक्ने कि आधारभूत रूपमा त्यस्तो फरक त देखिँदैन फेरि सिद्धान्त पनि तपाईँ लक्ष्य भनेको अर्थ हाम्रो मार्क्सवादी लेनिनका सिद्धान्तहरू अनुसार जाने बाटो हेर। तर जब कसैले मार्क्सवादी लेनिनमा सिद्धान्त बाटो कसैको विचलन हुन्छ भने त्यो फेरि लक्ष्य एकै रहँदैन। त्यहाँ जस्तो उनीहरू अहिले हामी देखिरहेका छौँ कहीँ सैद्धान्तिक प्रश्नहरूमा त्यो लामो धेरै विषयहरू छन्, उनीहरूको विचलन भइरहेका छ। मार्क्सवादी लेनिन सिद्धान्तहरू विचलन भइरहेको छ। संगठन प्रणाली अब उनको मार्क्सवादी रहेको छैन, कम्युनिस्ट प्रणाली रहेको छैन। उनका कहीँ राष्ट्रको प्रश्नमा उनले समझौता प्रश्न नीति अपनाइरहेका छन्। यस्तो त्यो सारा भएको हुनाले उनको धेरै जो सिद्धान्त विचलन हुन्छ तात्कालिक राजनीतिमा पनि विचलन हुन्छ। त्यस कारण उनीहरूको र हाम्रो बिचमा धेरै अन्तरहरू छन्। तर उहाँहरूले पनि नयाँ जनवादी क्रान्ति नैको कुरा गर्नुहुन्छ, तपाईँहरूले त्यही कुरा गर्नुहुन्छ? होइन, नयाँ जनवादी क्रान्तिको कुरा त अब अलिकति तपाईँलाई यो इन्फर्मेसनलाई मैले बताइदियो। नेकपाले नयाँ जनवादीको क्रान्तिको कुरा गर्दैन। अब उसले त हामीभन्दा अगाडि बढेको छ, उसले समाजवादी क्रान्तिको कुरा गरेको छ। उसले त्यो त झन् उच्च हो, त कुराको लागि गर्ने त जे पनि भयो। राजा महन्तले साम्यवादको कुरा गरेका थिए, हेर्नुहोस् कहीँ इन्डियाको भारतीय काङ्ग्रेस समाजवादको कुरा गरेको छ। कसले के कुरा गर्छ भन्ने कुरा होइन, व्यवहारमा कसरी गइरहेको छ त्यो महत्त्वपूर्ण कुरा। त्यसरी जहाँखि अब अहिले नै भनौँ, उसले समाजवाद उन्मुख समाजवादको कुरा छोड्दैन, समाजवादको उन्मुख नीतिलाई उनीहरू स्वीकार गरेका छन्, त्यसप्रति प्रतिबद्धता प्रकट गरेका छन्, त्यसलाई हामीले समर्थन गरेका छौँ। तर उनको सम्पूर्ण बजेट हेर्नुहोस्, उनको नीति र कार्यक्रमसँगै वक्तव्य हेर्नुहोस्, उनको सम्पूर्ण नीति कार्यक्रमहरू बजेटहरू पुँजीवादी प्रकारका छन्, यथाशी प्रकारका छन्। त्यस कारण त्यो आफूले घोषणा गरेको समाजवाद उन्मुख नीतिमा पनि उनीहरू जान सकिराखेका छन्। त्यस कारण कसले के भन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, कसले के उसको भनाइ र गराइमा सामर्थ्यता छ कि छैन, मेल छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर आज मानिसहरू भन्ने गर्छन् अब मोहन विक्रम सिंह चाहिँ एक्लै हिँड्न रुचाउने नेता हुनुहुन्छ, उहाँ समूहमा बसेर हिँड्न सक्नुहुन्न, त्यस कारणले सानो सानो एउटा पसल जस्तो चलाइरहनुपर्छ उहाँलाई चाहिँ, होइन भने त अहिले जे मुद्दाहरू छ त्यो मुद्दा त त्यसलाई अलिक फराकिलो दायरामा लिएर जाने, ठुलो पार्टी बनाउने, जनताबाट अनुमोदन गराउने, अनि आफ्ना कार्यक्रमहरू लागू गर्नको लागि त अल्टिमेटली तपाईँको चाहिँ सत्ता हो, सरकार हो, त्यहाँ चाहिँ उहाँ जानै चाहनुहुन्न। अनि उहाँले कोठा बसेर भनेर कसरी क्रान्ति सम्पन्न हुन्छ? हामीहरूको चाहिँ हामीले जो कामहरू गरेका छौँ देशव्यापी रूपमा गरेका छौँ, आन्दोलनको कामहरू, सङ्घर्षको कामहरू, पार्टी सङ्घको कामहरू देशव्यापी रूपमा चलिरहेका छन्। जस्तो अहिले लिपुलेको विवाह देशव्यापी हाम्रो सङ्घर्ष चल्यो, अहिले नै हामीहरूको ग्रन्थको रक्षा, धर्मको रक्षा, अनि संहिताको विरुद्धमा हामीले देशव्यापी कार्यक्रमहरू बनेका छौँ। यसरी हामी तपाईँले हाम्रो इतिहास हेर्नु हो, हाम्रो उसलाई हेर्नु भूमिकालाई हेर्नु हो, के भन्छ देशव्यापी रूपमा हामी लगायता हाम्रोसँग हामी एकता गर्छौँ, पार्टी एकताको लागि हामी तयार छौँ। जस्तो हामीले उसँग गर्नु एकता केन्द्रसँग तर त्यो रहेन, किनभने त्यो त्यसको सैद्धान्तिक आधार जो कडी थियो त्यो टुट्यो। त्यस कारण हामीले त्यसले हामीले के गरेका छौँ भने यसैले हामीले जस्तो कुनै बेला कहाँसँग हामीले कार्यकर्ता गर्छौँ, कुनै बेला नेकपासँग गर्छौँ, महाकाली सन्धिको विरोध गर्नु पऱ्यो, रापरपासँग। अनि यसमा चाहिँ अलिकति स्पष्ट हुन नसकेको कुरा चाहिँ के भने, न तपाईँले सत्ता त नभनु सरकार छोड्नु भएको छैन, काहीँ न काहीँ एकचोटि त तपाईँको पार्टीको नेतै पनि उप प्रधानमन्त्री पनि बन्द हुनु पहिलोचोटि होइन। अब एकातिर अब
तपाईँले यो सङ्घीयताको यो व्यवस्थाको शासन व्यवस्थाको भनौँ न विरोध पनि चर्को गर्नुहुन्छ, अर्कोतिर यो सङ्घीयताले दिएका प्रदान गरेका चाहिँ सम्पूर्ण सुख सुविधा अवसरहरू भोग गरिरहनु भएको छ, अनि अब मानिसहरू भन्छन् यसलाई चाहिँ निष्ठा हो कि यो भोग निष्ठा हो, मोहन विक्रम सिंह हो भन्छन् के हो त यो चाहिँ? जस्तो म यो कुरा भनौँ, पैसाको कुरा गरौँ एकपल्ट, एक पैसाको कुरा गरौँ, व्यक्ति सम्पत्तिको कुरा गरौँ। मार्क्सवादी ल्यान्डवेज सिद्धान्तले व्यक्ति सम्पत्तिलाई गलत मान्छ, यसलाई उन्मूलन गर्ने कुरा गर्छ, पैसालाई सम्पूर्ण रूपमा उन्मूलन कुरा गर्ने कुरा छ। त्यो हामी त्यसको लागि हामी साम्यवादको समस्या चलाएको छौँ, तर त्यसलाई हामीले परिस्थिति अनुसार नै हामीले प्रयोग गर्छौँ। अहिले हामीले सबै हाम्रो क्रान्ति हाम्रो कार्यक्रममा कहीँ पनि व्यक्ति सम्पत्ति समाप्त गर्ने भएर हामीले भनेका छैनौँ। समाजवादलाई आएपछि त्यो कुरा गरौँला, साम्यवादमा गएपछि सम्पूर्ण व्यक्तिगत सम्पत्ति खत्तम गर्ने कुराहरू गरौँला। ठिक यस गरेर हामीले बहुजनिक व्यवस्था, बहुजनिक व्यवस्था भन्नुहोस्, यो बहुजनिक व्यवस्थालाई सैद्धान्तिक रूपमा र रणनीतिक रूपमा हामीले त्यसलाई अस्वीकार गर्छौँ। त त्यसको अर्थ अहिले जसम्म त्यो विद्यमान छ त्यस अनुसार पनि बढीभन्दा बढी सुविधाहरू लिने, जनतालाई दिलाउने, बढीभन्दा बढी अधिकार दिलाउने हामीले प्रयत्न गर्छौँ। यसलाई यो के छ भने कुनै चिजको यो उपयोग हो, यसलाई यो त्यसरी हामीले यो बौद्धिक व्यवस्थालाई भन्नु त्यस्तै हामीले संहितालाई हामीले विरोध गर्छौँ। तर उनीहरूले भन्छन् प्रदेश पनि संहिताको अङ्ग हो, तर हामीले प्रदेशको सम्पूर्ण विरोध गर्छौँ। तर प्रदेशमा फेरि हाम्रा साथीहरू सांसद छन्, यसरी गरेर हामी के छ संसद प्रणालीको हामीले विरोध गर्छौँ संसदमा हाम्रो। त्यो चाहिँ के भने यसबारे हेर्ने जो कमिसनको दृष्टिकोण त्यसलाई नबुझ्न नसक्दैन, त्यस्तो भ्रम आयो। उदाहरणको लागि लेनले चाहिँ जारसाईको विरोध गरेर डुमाको विरोध गर्थे, डुमा भनेको त्यहाँको संसद। तर जब परिस्थिति अनुकूल थिएन, उनी एकैपल्ट संसद गर ठुला संसद गर्ने स्थिति छन्, आफ्नो साथीहरूलाई डुमामा पनि गरेर पठाए। यसकारण यो चाहिँ के भने पार्टी कम्युनिस्ट पार्टीको रणनीति र कार्यनीतिको विषयमा स्पष्ट नहुँदाखेरि यस प्रकारका भ्रमहरू पैदा हुन्छ। जस्तो हामीले भन्यौँ स्वच्छ सङ्घर नगरिकन यो व्यवस्थालाई बनाउन सकेन भने हामी स्पष्ट मत छ, तर हामी फेरि अहिले स्वसङ्घर गर्दैनौँ किनभने त्यसको लागि परिस्थिति एउटा छैन। त्यसको हामीले के गर्छौँ भने हामीले कुनै बेला कुन प्रकार नीति अप्नाउनु भन्ने कुरा कुनै खास बेलाको परिस्थितिको मूल्याङ्कन गरेर नै आफ्ना नीतिहरू निर्धारित गर्छौँ। त्यस कारण अहिले यसलाई यिनीहरूलाई पनि हामी जस्तो पैसालाई उपयोग गरेका छौँ, व्यक्ति सम्पत्तिलाई अहिले समाप्त गर्ने कुरा हामीले गर्दैनौँ। ठिक यसै गरेर संसदीय प्रणालीका कतिपय चिजहरूलाई पनि हामीले उपयोग गर्छौँ, तर मूल रूपमा हाम्रो यसप्रतिको हाम्रो मूल नीति यसको विरोध यसप्रतिको विरोध नै हो। तर अब तपाईँलाई लाग्ने अर्को आरोप चाहिँ साह्रै जडसूत्रवादी हुनुभयो, परिवर्तनलाई आत्मसात नगर्ने, अब ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जाने भन्ने त मूल नेतृत्वले त्यतिखेरै भनेको कुरो, त्यसलाई शुद्ध आत्मसात गर्न सक्नु भने उहाँले भन्छ तपाईँले असाध्यै पुरानो आँखाबाट मात्रै हेर्नुभयो त्यो चिजहरूलाई। तपाईँ तथ्यको आधारमा हेर्ने हेर्नुभयो भने त्यो कुरा प्रमाणित हुँदैन। उदाहरणको लागि हामीले चाहिँ हामीले कुनै बेला ज्ञान उसले चाहिँ महेन्द्रले उसको कुरा गरे, महेन्द्रले चाहिँ जस्तो भनौँ कोदारी राजमार्ग बनाउने कुरा गरे, त्यसबाट काङ्ग्रेसहरू कयौँ पक्षहरूले त्यसलाई विरोध गरे, त हामीले त्यसलाई समर्थन गर्यौँ। हामीले कुनै बेला चिनलाई चाहिँ हामीले क्रान्तिकारी भनेर समर्थन गरेका थियौँ त्यहाँको पार्टीलाई, जब त्यो बाटो छोड्यो त्यसलाई हामीले विरोध गर्यौँ। नीतिमा परिवर्तन भयो नि, जडसूत्रवादी भएको त लगातार चिनलाई समर्थन गरिसक्थ्यौँ, राजालाई एक रूपमा विरोध गर्थ्यौँ, कोदारी राजमार्गको हामीले विरोध गर्थ्यौँ। यसरी नेपाली काङ्ग्रेसमा चाहिँ हाम्रो विरोध भयो, त हामी छायासँग उसँग फेरि हामी सहकार्य गरौँ। यसै गर्दाखेरि के हुन्छ भने हामीले जडफुटबाजी होइन, हामीले कुनै खास खेलाको परिस्थितिको मूल्याङ्कन गरेर नै आफ्ना निर्णयहरू आफ्ना नीतिहरू बनाउने गर्छौँ। ठिक छ, अब अहिलेको एकदमै चर्चित विषय छ अमेरिकाले जुन एउटा आर्थिक सहयोग प्याकेज घोषणा गरेको छ नेपाललाई दिने भन्ने कुरा, त्यसको तपाईँले विरोध गर्नु भएको छ किन? किनभने यो अमेरिकाले जो अहिले जो मूल रूपमा यसलाई हामीले उसलाई हेर्नुपर्छ, उसको इन्डो प्यासिफिक जो रणनीति हो उसले एउटा बनाएको छ। इन्डो प्यासिफिक रणनीति यो नर्थ एटलान्टिक ट्रिटीको चाहिँ एउटा नयाँ रूप हो। त्यस्तै त्यसोलाई सोभियत सङ्घलाई घेर्नुको लागि त्यो नर्थ एटलान्टिक ट्रिटी बनाएको छ। अहिले यो पुरै यो प्रशान्त क्षेत्रमा हिन्द प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्नलाई, यहाँका देशहरूलाई आफ्नो पक्षमा ल्याउनुको लागि, अर्को क्षेत्रमा चिनलाई घेर्नुको लागि उसले यो बनाएको छ। त्यसको सिलसिलामा चिनलाई घेर्नुको लागि सिधै चिनमाथि आक्रमण गर्न सक्दैन उसले, यसका आसपासका जति देशहरू छन् आफ्नो पक्षमा साङ्गवादको क्याम्प लैजानु उसले गरेर, उसले प्रत्येक विषयमा यहाँका देश आफ्नो पक्षमा लैजान चाहन्छ। जस्तो उदाहरणलाई भनौँ, भेनेजुएलाको विषयमा अलिकति प्रचण्ड बोले, अलिकति सरकारले आफ्नो विचार्यो, अमेरिका क्रुद्ध भयो। ठिक यसै गरेर इन्डो प्यासिफिक उसमा हामी छैनौँ,
भनेर जो प्रचण्डले अभिव्यक्ति दिए, अमेरिकाले त्यसको विरोध गर्यो। त्यसै गरेर यो के छ, उसले प्रत्येक विषयमा आफ्नो नीति अन्तर्गत यी सबै देशलाई राख्न चाहन्छ। त्यस सँगसँगै त्यसको लागि मध्य पूर्वको लागि यो चाहिँ उसले चाहिँ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन उसले बनाएको, किनभने यसको विषयमा यो त्यसैको अङ्ग हो। त्यस कारण त्यसको त्यही उसको साम्यवादी स्वार्थ पुरा गरेर यो अहिले आएको छ। यदि त्यसका विकास इत्यादि कयौँ कुराको साथ जोडेर आउँछ उनीहरू, जस्तै युरोपमा मार्सल योजना आएको थियो, तर यो मूल रूपमा अमेरिकाको साम्यवादी नीतिको अङ्ग भएको हुनाले हामी त्यसको विरोध गरिरहेका छौँ। यो त तपाईँले भनेको कुरा भयो, तर उसको डकुमेन्ट्सले यसो भन्दैन, तपाईँले अनुमानको भरमा भन्नुभयो नि त, यो त होइन है भर्खरै तपाईँले अमेरिकन राजदूत होइन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो एमसिसी हो चाहिँ भन्यो, तर तपाईँले भने जस्तो चाहिँ नेटो जस्तो यो आफ्नै अब सबै सेनाहरूले घेर्ने, त्यसपछि चिनमा आक्रमण गर्ने, एकैचोटि नसके घेर्दै लिएर जाने भन्ने त्यस्तो डकुमेन्टले कहाँ बोल्छ? होइन त्यस्तो त डकुमेन्ट भन्दैन, उसले शान्तिको कुरा गर्छ, विकासको कुरा गर्छ। कुनै पनि डकुमेन्ट तपाईँले हेर्नु भने उसले मैले हाम्रो इराकमा उसले कुरा गर्दैन, उसले इरानमा छप्पन्न अरब कति पैसा चाहिँ नेपालमा नआउने भयो नि त, अनुमान न हो बा होइन, साँच्चै उसले चाहिँ गरिब मुलुकहरूको लागि आर्थिक कुरा गरेको छ कि शान्तिको कुरा गरे हो कि, डकुमेन्ट जे छ त्यही बुझ्ने हो नि त हामीले। डकुमेन्ट भनेको उसको व्यवहार के छ भन्ने विषय, किन तपाईँले देखिराख्नुहुन्छ, जस्तो अहिले चाहिँ उसको साम्रवादी उसको डकुमेन्ट के भन्छ, डकुमेन्ट कहिले पनि हामी युद्ध गर्न जान्छौँ त्यो त इराकमा हाम्रा गाडी पनि उसले त्यो कुराहरू गरेन, ठिक उसै गरेर अरू देशमा अहिले सिरियामा उहाँ जाँदाखेरि उसले त्यो कुरा गरिरहेका छन्, त उसले डकुमेन्टमा उसको व्यवहार के गरिरहेको छ हामीले त्यो हेरौँ। त्यसै हेर्दाखेरि पनि उसको मूल नीति यसको अमेरिकी साम्राज्यको यस क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने हो, त्यसको लागि संसारका विभिन्न भागमा त्यसले कयौँ आफ्नो सैनिक रहने चाहिँ एउटा संस्थाहरू बनाउने गरेको छ, त्यतिहरू गर्ने गरेको छ, त्यसको एउटा अङ्गको रूपमा इन्डो प्यासिफिक रणनीति हो, त्यसलाई मध्य पुर्याउनु नै यो एमसिसी आएको छ। त्यस कारण अब नेकपाभित्र छलफल हुँदाखेरि पहिले उनले के सोचेका थिए भने यो इन्डो प्यासिफिकको अङ्ग हो कि होइन त्यो हेरेर मात्र हामीले यसैसम्म समर्थन गर्ने या नगर्ने भनेर उनले पहिले कुरा गरेका थिए। तर त्यसको अर्का दिन त फेरि अमेरिकन एम्बेसी इन्डो प्यासिफिकको अङ्ग हो भनेर भन्यो, जस्तो अमेरिकाको एउटा चाहिँ स्टेट सेक्रेटरीले पनि समेत त्यो एउटा भन्दै यो इन्डो प्यासिफिकको अङ्ग हो भनेर। त्यसको त्यस्तो अवस्थामा त्यो इन्डो प्यासिफिक साम्रवादी उसको उद्देश्यद्वारा प्रेरित छ भनेको त्यसको कुनै मतभेद छैन संसारमा नै, अमेरिकाले त भन्छ यो होइन भन्छ, तर संसारमा सबै त त्यस्तो स्पष्ट छ। त्यसलाई त्यसको अङ्ग भएको हुनाले त्यो त्यस्तैको परिणाम के हुन्छ भने हाम्रो एउटा त हामी एउटा जो अहिले तटस्थ नीति हामीले अपनाइरहेका छौँ, असङ्गत परराष्ट्र नीति अपनाएको छौँ, त्यसको ठाउँमा हामी के छौँ अमेरिकी क्याम्पमा उभिन जान्छौँ, हेर्नुहोस् त्यो हाम्रो घोषित नीतिका विरुद्ध हुन्छ। यो चाहिँ धेरै अब राजनीतिक कुरा भयो, धेरै शङ्का नेपाल अथवा नेपालका राजनीतिक दलहरूले शङ्का गर्छन् भन्ने एउटा चाहिँ भनाइ पनि छ। अब यत्रो पैसा चाहिँ हाम्रो जस्तो गरिब मुलुकको लागि आइरहेछ र यसले चाहिँ विकासको प्रष्ट खाका पनि तयार गरेर चाहिँ यो पैसा कहाँ कहाँ लगानी गर्छ भन्ने कुरामा, अनि यत्रो पैसा यत्रो देश आउने अनि देश विकास हुने जनताको जीवनस्तर उठ्ने कुरामा तपाईँ किन बाधक बन्नुहुन्छ? मान्छेले प्रश्न पैसाको मात्र होइन, त्यो पैसाले उद्देश्य के हो त्यसमा हामी जान्छौँ, उद्देश्य स्पष्ट छ त, तपाईँले रोड बनाइदिने पैसा कसरी पैसा कसरी दिँदैमा हामी आफ्नो राष्ट्रियता सार्वभौमिकताको हामी सोधबाजी गर्न मिल्दैन, हामी कुनै एउटा साम्रवादी क्याम्पमा मिल्न जान सक्दैनौँ, किनकि एकपल्ट साम्राज्यिक वादी क्याम्पमा तपाईँ मिल्न जानु भने उसले सयत्रबाट तपाईँलाई फेरि दमाउँदै जान्छ, आफ्नो स्वार्थी पूर्वकोलाई तपाईँलाई एउटा आफ्नो घुँडा छ र उपयोग गर्दै जान्छ। त्यस कारण एउटा पैसा मात्र मुख्य चिज होइन, देशको राष्ट्रियता सार्वभौमिकता जो अखण्डता हो त्यसको रक्षाको लागि, अनि अर्को उसले हामीले अहिलेसम्म असल राजनीति परराष्ट्र नीति भन्दै आएका छौँ या स्वतन्त्र परराष्ट्र नीति, त्यसको अर्थ के हो त्यो सबैलाई हामीले फाल्दियौँ। पैसा कसरी दिन्छ भने हामीले हेरौँ व्यापार गरौँ, हामीलाई कसले बढी पैसा दिन्छ, इन्डियाले दिन्छ कि अमेरिका दिन्छ, अलिकति क्लियर गरौँ। अहिले जे बुदामा सम्झौता भएको छ र केही बुदाहरू चाहिँ छलफलको विषयमा छ, आलोचना पनि भएको छ, होइन ती बुदाहरू सच्चियो भने चाहिँ ल्याउँदा हुन्छ होइन? होइन त्यो इन्डो प्यासिफिक रणनीतिको बुदा सच्चिने भन्ने कुरै आउँदैन, त्यसको साम्यवादी चरित्र स्पष्ट छ, त्यसको मातहतमा आएको एमसिसीको उद्देश्य त्यो साम्यवादी उसको उद्देश्यको सेवा गर्नु हो। त्यस कारण लिएर जुन अहिले पहिले त अमेरिकाको कयौँ यहाँ मद्दतहरू आएका छन् नि, अमेरिकाबाट आएको छन्, बेलायतबाट आएको छन्, त्यसको त हामीले विरोध गरेका छैनौँ। त यसको यसको प्रकृति नै एउटा साम्यवादी प्रकृति भयो, त्यसको लागि हामीले विरोध गर्नु। त्यसो त चिनले अघि सारेको बिआरलाई पनि अमेरिकाले त्यही मान्छ, अनि त्यसमा चाहिँ तपाईँको पार्टीले घोषित रूपमै चाहिँ बिआरलाई समर्थन गर्नुहुन्छ,
नेपालै त्यसको चाहिँ एउटा मेम्बर सदस्य बनिसक्यो, पक्ष राष्ट्र बनिसक्यो, अनि त्यसलाई चाहिँ मान्ने अनि एमसिसीलाई चाहिँ अनेक आरोप लगाउन मिल्छ र तालमेल राजनीति भनेर त्यसमा अर्को एउटा चिज हामीले स्पष्ट गराउन चाहन्छौँ के एउटा नेपालले इन्डियाबाट भारतबाट अमेरिकाबाट बेलायतबाट विभिन्न देश जर्मनीबाट मद्दतहरू लिएको छ, त्यो जो मद्दत लिने गरेको छ त्यसलाई हामीले विरोध गरेका छैनौँ। तर त्यो के देशको राष्ट्रियतामा देशको यहाँको राष्ट्रिय हितमा बाधा पर्ने प्रकारको नहोस्, यहाँको स्वतन्त्रमा बाधा पर्ने प्रकार नहोस्। अर्को चिज हामीले के भनेको छौँ, हामीले जस्तो हाम्रो हामीले इन्डिया र चाइना दुवै साम्यवादी देश भनेका छौँ, त्यस हाम्रो अनि चिनको पनि जो साम्राज्य नीति हो त्यसको विरोध गर्छौँ, उसको बिहारको देश पनि उसको आफ्नो शासनको विस्तार हो, अमेरिकासँग प्रतिस्पर्धा गर्नु हो, त्यो सबै चिज। तर त्यस सन्दर्भमा एउटा अर्को कुरा हामीले स्पष्ट गर्न चाहन्छौँ, नेपालको सन्दर्भमा हामीले कुनै पनि देशले आफ्नो नीति बनाउँदाखेरि आफ्नो राष्ट्रिय हित आफ्नो भू राजनीति स्थितिलाई ध्यान दिनुपर्छ। त्यसै हेर्दाखेरि के छ भने हाम्रा चिनसितको जो सम्बन्ध हो त्यो बढी सकारात्मक छ, किन तपाईँ देखिरहेको छ इन्डियाले लगायत हाम्रो राष्ट्रमा चाहिँ हस्तक्षेप गर्दै आइरहेको छ, अमेरिकाले चाहिँ अहिले यस प्रकार प्रोग्रामहरू लिइरहेको छ, तर चिनले हाम्रा नेपालमा हस्तक्षेप गरेको छैन। त्यसमा भारतीय सामन्तवादको चाहिँ नेपालमाथिको बढ्दो आक्रमण हो या चाहिँ घेराबन्दी हो या चाहिँ नाकाबन्दी हो, त्यसलाई गर्नुको लागि हामीलाई अरू कुनै उपाय छैन, चिनसित सम्बन्ध बढाउनु बाहेक अरू उपाय छैन। त्यसका चिनसितको हाम्रो सम्बन्धको विस्तार, यातायातको विस्तार, नाकाहरू खोल्ने, उसको व्यापारको विस्तार, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र त्यस्ता तिनी सबैलाई हामीले अमेरिकाको श्रेणीमा या भारतको श्रेणीमा हामीले राख्दैनौँ। अब आज हाम्रो अर्थतन्त्रको मुख्य आधार भनेको आधारमध्येको एउटा चाहिँ वैदेशिक सहायता पनि हो, ऋण पनि हो, दान दान तपाईँ जे जे भन्नुहोस् होइन। अब आज ती सहयोगहरू रोकिने चिन्ताहरू व्यक्त भएका छन्। अब त्यसो भए त तपाईँले चाहिँ तपाईँको पार्टीले त अब आइएमएफलाई विरोध गर्ला होइन, एडिबीलाई विरोध गरिरहेको छ, वर्ल्ड ब्याङ्कलाई विरोध गर्छ, अनि तिनीबाट आएको चाहिँ सही भयो तपाईँहरू मानिरहने, अनि कसैले हामीलाई चाहिँ त्यसै दिएको पैसामा चाहिँ राष्ट्रियता राष्ट्र विरोधी देख्ने, अनि यसले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र कतै तलमाथि सबै सहायताहरू पनि जो एउटा चाहिँ देशको राष्ट्रियता देशमाथि बाधा पुग्ने प्रकारको, देशको अर्थतन्त्रमा बाधा पुग्ने प्रकारको, राष्ट्रियता बाधा पार्ने प्रकारको, त अनि कुनै पक्षबाट पनि सहायता आउँछ भने हामी त्यसलाई सही मान्दैनौँ। जस्तो बहुराष्ट्रिय कम्पनीहरूले जस्तो यहाँको अर्थतन्त्र खत्तम पार्नको लागि, यहाँको व्यापार खत्तम पार्नको लागि, यहाँको उद्योगको विकास अवरुद्ध पार्नको लागि त्यसै त्यस उद्देश्यले सरकारलाई त्यसै झुकुम किसिमबाट त्यस प्रकारको असमान सम्झौता गरेर उनले कुनै एउटा मद्दत गर्छ भने त्यो पनि सही हुँदैन। अब अहिले त अमेरिकाको यो सहयोगको जुन विरोध भइरहेछ, भोलि एउटा अब विश्वको शक्ति राष्ट्र हो ऊ चिडिएला, कतिपयले तपाईँको चाहिँ बिआरआईको विरोध गरिरहेछ, अर्को शक्ति राष्ट्र छिमेकी राष्ट्र हो ऊ चिडिएला, अनि यसरी शक्ति सम्पन्न राष्ट्रहरूलाई नेपालले चिडाउँदै जाने हो भने नेपालको आफै टिक्ने सामर्थ्य त छैन, अनि भोलि मुलुक कहाँ पुग्छ? त्यसको तपाईँहरूले लिनुपर्छ, त्यसको उपाय त सहिलो छ। जस्तो कयौँ मान्छेहरूले भन्ने गर्छन् नेपाललाई इन्डियामा मिलाइदिने, नेपालमा इन्डिया मिलाएर हामी सबै झन्झटबाट मुक्त हुन्छौँ, त्यस प्रकारको विचार राख्ने मान्छे पनि देशमा कमी छैन। सिक्किममा त्यही चिज हो, सिक्किममा चाहिँ उनीहरूले चाहिँ संविधान सभामा छलफल भयो, उनीहरूले चाहिँ निर्णय गरे इन्डियामा मिलाइदिने, यो यस प्रकारको आत्मसम्मानवादी प्रवृत्ति हो, त्यो सही होइन। हामीले आफ्नो राष्ट्रियता देशको एउटा सार्वभौमिक रक्षाको लागि असमान सम्झौताहरूको सधैँ विरोध गर्नुपर्छ र आफ्नो देशको स्वतन्त्रताको रक्षाको लागि अन्तसम्म लड्नुपर्छ। त्यसलाई हामी कुन रूपमा लड्छौँ, कसरी लड्छौँ, त्यो कठिन हुन्छ। जस्तो भनौँ न, अहिले त्यही समय अप्ठ्यारो स्थिति अहिले धेरै झोला परिराखेको छ, उनीहरूले आफ्नो स्वतन्त्र रक्षा गर्न खोजेका छन्, विदेशी रोक्न गरेका छन्, त्यसको लागि उनका विरुद्ध नाकाबन्दी लगाइरहेका छ। त्यसै गरेर अनि कोही जस्तो साम्राज्यवादीले उनको पक्षमा आएन भने नाकाबन्दी मात्र गर्दैन, आक्रमणै गर्छन्, सिधै इराकमा उनीहरू गएर आक्रमण गरे। यस यो भएको हुनाले त्यस्तो चिजको अवस्थामा अब सहिलो बाटो खोज्ने मात्र होइन, हामीले कहिलेपल्ट अप्ठ्यारो बाटो पनि खोज्नुपर्छ। ती राष्ट्रहरू चिलिन्छन् भन्ने नाममा हामीले आफ्नो सम्पूर्ण देश नै समर्पण गरिदिने प्रकारको सोचाइलाई हामी सही मान्दैनौँ। उनीहरूसँग लड्ने कुरा त अब हाम्रो एक खालले अब कोट अनकोट भन्दा कोठे गफ न हो, हामीसँग के सामर्थ्य छ र उनीहरूसँग लड्नको लागि? त्यसको अर्थ त फेरि के निस्कन्छ भने हामीहरूको हिसाबमा सामर्थ्य छैन, त्यस कारण देशलाई छोडिदिउँ, अरूलाई दिइदिउँ। जस्तै अलिक बढ्दा शक्तिसित आउँछ, कसैले अहिले उसले 55 खरबको अरबको पैसा गऱ्यो, कसैले त्यसको ठाउँमा 1 खरबको पैसा दियो भने अथवा त्योभन्दा बढी पैसा दियो भने बजारमा राखिदिउँ देशलाई, कसले चाहिँ हामीलाई बढी पैसा दिन्छ त्यसमा हामी मिल्छौँ भनेर राखिदिउँ। यो यस प्रकार तरिकालाई हामी सही मान्दैनौँ। अब हामी कार्यक्रमको अलिक अन्तिमतिर छौँ,
अहिले भन्नुभयो अलिअलि पार्टी एकीकरणको सम्भावना छैन होइन, नेकपा मसाल र अहिले नेकपा एकीकरणको सम्भावना छैन, किन हाम्रो कोसँग एकताको सम्भावना छ छैन भने हामीले त्यसको चाहिँ हामी कम्युनिस्ट छौँ, हाम्रो अहिले मार्क्सवादी लेनिन सिद्धान्त छन्, पथप्रदर्शक सिद्धान्त छन्, त्यसको आधारमा जससँग एकता गर्दाखेरि ती सिद्धान्त अगाडि बढ्छन्, त्योसँग हामीले एकता गर्छौँ, तर जोसँग गर्दाखेरि जसले स्वयं ती सिद्धान्तको विचलनबाट विचलित भएका छन् उसँग एकता गर्दा प्रश्न आउँदैन। अहिलेको नेकपा चाहिँ ले चाहिँ मार्क्सवाद लेनिनवाद मान्दैन र मार्क्सवाद लेनिनवाद उसले मान्छु भन्छ, तर वास्तवमा हामीले के भन्छ मार्क्सवादको मूलभूत सिद्धान्त उसले छाड्दै गएको छ, त्यसमा त्यो भएको हुनाले जस्तो अहिले उसले साम्रवाद भन्न छाडिरहेको छ, भारतीय विस्तारवादसम्म भन्न छाडिरहेको छ, यसरी गएर नेपालमा गएर उसले उसको जस्तो यही कहीँ कतिपय चिज राम्रो पनि गरेको छ, जस्तै संविधानमा संशोधनको लागि उसलाई स्वीकार गरेन, त्यस्तो त्यस्तो सकारात्मक पक्ष छन्, त पुरै अडानमै लिइसके सकेको छैन, जस्तो कतिपय अन्तर्राष्ट्रिय विषयहरू छन् हामीले बोलिरहेका छैनौँ, जस्तो काश्मीरको प्रश्न अब हाम्रो अगाडि यो सरकार केही बोल्न सकेको छैन, उसलाई चिन्ता छ, भारत रिसिन्छ रिसियो भन्ने जस्तो पहिले गरेको थियो, भोलिको सरकारले उडाइदिएको थियो उसले त्यस्तै उडाइदिनु कि भन्नु उसलाई चिन्ता, भारतको कुरा गर्नुभयो, अहिले भारतले जुन हाम्रो ओलम्पिया धुरा लिपुलेख र कालापानी चाहिँ आफ्नो नक्सामा भूगोलको नक्सामा राखेर सार्वजनिक गरेर त्यसको विरोध पनि यहाँ भइरहेछ, यसमा तपाईँको प्रतिक्रिया के छ, अथवा यो भूभाग त पहिलादेखि नै नेपालको नक्सामा देखिएन अहिले हेर्दाखेरि, भनेपछि यसमा तपाईँको के छ प्रतिक्रिया? कालापानीहरू त्यो पहिलेदेखि नेपालका हुन्, जस्तो सोली सन्धि समेतको बेलादेखि नै नक्सामा देखिएन नै, नक्सामा त्यो सरकारले देखाएन या गाय पार्यो के गर्यो हामीलाई छैन, त्यो वास्तविक एउटा सत्य हो, त्यो नेपालका नक्सामा छैन नि यो होइन भन्ने कुरालाई हामीले गलत मान्छौँ, यी नेपालका पहिलेदेखि हुन्, त्यहाँका कैयौँ गाउँहरूमा नेपालहरूले पहिले नै गएर तिरो लिने गरेको छ, पहिलेको जनसङ्ख्याहरूमा गएर उयो गरेको छ, त्यसलाई भोग चलनको उयो गरिरहेको छ, त्यसले त्यो नक्सालाई त्यसको आधारमा कालापानीलाई छोडिदिने कुरालाई हामी सही मान्दैनौँ, त्यस कारण नेपालले आफ्नो नक्सा निकाल्नुपर्छ र त्यसलाई चाहिँ त्यसको आफ्नो दाबीलाई अगाडि बढ्नुपर्छ, त्यसका जस्तो एउटा यो सरकारले हामीले यो सम्मको लागि हामीले एउटा उहरेका छौँ, सकारात्मक रूपमा लिएका छौँ कि उसले कमसेकम कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर उसले दिएको छ, जो कि अहिलेसम्म कुनै सरकारले त्यतिसम्म भन्न सकिरहेका छैन, त उसले नक्सा निकाल्न सकेका छैन, त्यसको लागि आलोचना गर्छौँ, आवश्यकता भयो भने त्यसलाई चाहिँ संयुक्त राष्ट्रमा जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, यसलाई चाहिँ यो अदालतले सबै कानुनले प्रमाणले प्रमाणित गर्ने कुरा हो, त्यस कारण यसको विषयमा आफ्ना साथमा जे प्रमाण छन् त्यसको आधारमा आवश्यकता हुन्छ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, त त्यसमा पनि सरकार हिचकिचाइरहेको छ। भारतले अहिले यो सार्वजनिक गर्नुमा कुनै कारण छ कि? यो त सार्वजनिक गर्ने भन्दा हेर्नुहोस् हामीले चाहिँ के छ भने सम्पूर्ण रूपमा उसले नेपाललाई नै लिन चाहन्छ, सरदार पटेलले पहिले नै भनेका थिए नेपाललाई हैदराबाद जस्तो इन्डियामा मिलाइदिनुपर्छ भनेर भनेका थिए, वास्तवमा उसले अहिले तराई लिन खोजिरहेका छ, कतिपय भारतीय नेताहरूले भन्ने गरेका छन् तराईका जिल्लाहरू जो छन् कुरा गरेर शान्तिपूर्ण किसिम वार्ता गरेर हुन्छ न आर्म फोर्सलाई पनि भारतमा मिलाइदिनुपर्छ भनेका छन्, उसले चाहिँ जस्तो त्यसको लागि मधेसवादीहरूले यसलाई चाहिँ पाहाड भूभागबाट अलग गरेर तराईका बेग्लै प्रदेशहरू बनाउनु भनेका छन्, त्यसको अर्थ त्यो बनाइसकेपछि त्यसलाई आत्मनिर्भर अधिकार गर्ने त्यसलाई स्वतन्त्र गराउने फेरि भारतमा मिल्यो, यसको उसको यो चाहिँ संविधानलाई समर्थन नगर्नुको पछाडि पनि त्यही उद्देश्य छ, उसले नागरिकतामा ठुलो संख्या भारतीयहरूलाई नेपालको नागरिक बनाएर यहाँ जनसङ्ख्याको आक्रमण गरेर यहाँको नेपालीभन्दा भारतीयहरूलाई बढी बनाउने संसदलाई कब्जा गराउने अनि संसदद्वारा सिक्किमलाई जस्तो सिक्किमले जस्तो भारतमा मिल्ने निर्णय गर्नु पुरा दीर्घकालीन योजनाका साथ ऊ गइरहेको छ, त्यसले यो धेरै प्रष्ट कुरा छन्, त्यसलाई चाहिँ हामीले यस्ता विषयमा हामी सधैँ विरोध गर्दै आएको छौँ, र नेपाल कतिपयले जस्तो संविधानकै कुरा भनौँ संविधान भारतले स्वीकार गरेको छैन, त्यो संविधान उसले भारतको नेपालप्रतिको जुन नीति छ त्यसलाई पुरा गर्ने प्रकारले त्यो संविधानलाई परिवर्तन गर्न चाहन्छ, संशोधन गर्न चाहन्छ, यसमा भारतको यसको जो प्रयत्न हो वास्तवमा यो लिपुलेख यिनीहरूको मात्र कुरा होइन, सम्पूर्ण नेपालप्रति पनि उसले त्यसप्रकार नीति अप्नाएको छ, त्यस कारण त्यसका विरुद्ध सम्पूर्ण नेपाली जनताले आभार जताउनुपर्छ भन्ने हाम्रो। अब म चाहिँ व्यक्तिगत दुईवटा प्रश्न सोधेर कार्यक्रम सक्छु, एउटा चाहिँ तपाईँ पार्टीभित्र मोहन विक्रम सिंह चाहिँ निरङ्कुश बन्नुहुन्छ, शासक बन्नुहुन्छ, जथाभावी कारवाहीको डन्डा चलाउनुहुन्छ र त्यो देखिन्छ भने सही हो? त्यो गलत हो, किनभने निष्ठावानका नेतालाई कारवाही गरेको भर्खरै देखिन्छ, किन के गर्छ भने फेरि प्रत्येक ठाउँमा चाहे कुनै धार्मिक सम्प्रदाय हो, राजनीतिक पार्टी हो, या सरकार हो, प्रशासन हो, स्कुल हो, युनिभर्सिटी होस्,
त्यसका केही नियमहरू हुन्छन् यहाँ त्यसलाई पालन गर्नुपर्छ र त्यो जस्तो त्यो पालन गरेन भने त्यो भङ्ग गरेपछि त्यसो जस्तो सरकारले भन्छ घुस लिएर हुन कानुन बनेको छ कसैले घुस लियो भने कारवाही गर्नु पऱ्यो कसैले त्यसले भन्छ कसैले चोरी गर्नु हुँदैन चोरी गर्यो भने कारवाही गर्नु पऱ्यो पार्टीका पनि आफ्ना नियमहरू निश्चित रूपमा धेरै बुझ्न सक्दैन किन हाम्रा मुसलमानका नियमहरू आफ्नो कुरानहरूको अनुरूप होला क्रिस्चियनका नियमहरू आफ्नो बाइबल अनुसार होला हाम्रा नियमहरू हाम्रो मार्सदेहरू सिद्धान्तहरू छन् हाम्रो जस्तै हामीले जनवादी केन्द्रको सिद्धान्त भन्छौँ त्यस अनुसार हाम्रा नियमहरू बनेका छन् त्यस कारण त्यो नियमको कसैले उल्लङ्घन गर्यो भने उनीहरूलाई माथि हामीले विभिन्न प्रकारका कुनै बेला आलोचना मात्र गर्छौँ कुनै बेला निर्मल मात्र गर्छौँ कुनै बेला अवधि निषेध गर्छौँ कुनै बेला अनिश्चितकालको लागि निषेध गर्छौँ त्यो के भने पार्टीको नियम विधानमा जुन व्यवस्था छ त्यो विधानको विरुद्ध कसरी काम गरेमा संसदका नियमको विरुद्ध कसरी काम गरेमा हामीले त्यसको कारवाहीहरू हामीले गर्ने गरेका छौँ भनेको तपाईँ निरङ्कुश होइन होइन हामीले जे गर्छौँ हामीले पार्टीको केन्द्रीय समितिले हाम्रो महाधिवेशनले आफूसँग छलफल महाधिवेशनले नियम बनाउँछ त्यो नियमको पार्टीको केन्द्रीय समिति महाधिवेशन भन्ने त अब त्यो तपाईँको हातको एउटा खेलाउन हो नि तपाईँले जे भन्नु त्यही हुन्छ नि त्यहाँ त तपाईँ वरिपरिका बाहेकका मान्छे छैनन् त्यहाँ त्यो त बाहिरका मान्छे त्यसले भन्न सक्छन् त किनभने पार्टीको आफ्नो प्रक्रिया जस्तो विधान छ भनौँ हाम्रो पार्टीको विधान मात्र छोडिदिनुहोस् अब एकचोटि हाम्रो पार्टीको विधान छोडिदिउँ दुनियाँभरका कम्युनिस्ट पार्टीहरूको विधान अरू देशका कम्युनिस्ट त्यहाँ पनि त्यही छ जनवादी केन्द्रको सिद्धान्त छन् अनुशासनका नियम छन् अनुशासनको उल्लङ्घन गरे कारवाही गर्ने नियमहरू छन् त्यस अनुसारले हामीले एउटा चाहिँ कारवाहीहरू गर्ने गरेको आवश्यक पऱ्यो भने कारवाही भ्रष्ट हामीले कारवाही नगर्ने कोसिस गर्छौँ त कसैले बारम्बार आफ्नो पार्टीका नियम विधानलाई उल्लङ्घन गर्यो भने त मैले मात्र होइन स्कुलमा पनि त्यो हुन्छ स्कुलमा एउटा विद्यार्थी चोर्न थाल्यो भने कसैको कपी सार्न थाल्यो भने त्यो कारवाही हुन्छ त्यो कुरो चाहिँ कहाँ जोडिन्छ होला भनेदेखि आज तपाईँ यति लामो समयदेखि पार्टीको महामन्त्री हुनुहुन्छ अब अहिले पार्टीमा अथवा हरेक क्षेत्रमा युवा पुस्ताको सहभागिता बढाएर लिएर जानुपर्छ भनेर भनिएको बेलामा आज तपाईँ त कति दशकदेखि हुनुहुन्छ यो पार्टीको महामन्त्री पदै छोड्नुहुन्न तपाईँ आरोप छ नि त तपाईँलाई कहिले छोड्नुहुन्छ कि यो कुरा के हो नि हामीले चाहिँ जस्तो अहिले त म 85 वर्ष भयो म भोलि 100-150 वर्ष भएर पनि काम गरे योग्य भयो भने त त्यो हाम्रो म मात्र होइन अरू हामीले चाहन्छौँ हाम्रो साथीहरूको 50 वर्षमा सबै मरुन् 25 वर्षमा मरुन् 70 वर्षमा हामी त्यस्तो सोच्छौँ हाम्रो साथी हामीले चाहन्छौँ उनी राम्रो राम्रो समय पर्यो 50 वर्ष 85 वर्ष 100 वर्ष त्योभन्दा बढी पनि बच्छन् जस्तो हाम्रो काम उमेरको दीर्घ जीवनको कुरा गरेको होइन त्यो त तपाईँको एउटा काम गरेको छ पार्टीको एउटा पद भनेको त एउटा पदको नियम एउटा हुन्छ र पार्टीमा के हुन्छ त्यो पदको पनि एउटा नियम छ कसैले जबसम्म काम गर्न सक्रिय हुन्छ जबसम्म पार्टीले उसमा चाहिँ विश्वास गर्छ के म अध्यक्ष या महामन्त्री हुन्छु भनेर म बन्ने होइन पार्टीले कसलाई महामन्त्री बनाउने कसलाई चाहिँ पिबीमा हाल्ने कसलाई केन्द्र बनाउने पार्टीले छलफल गर्छ बहुमत गर्छ निर्णय गर्छ त्यस अनुसार उनीहरूले निर्णय गर्ने कुरा मतलब आज मसालमा नेकपा मसालमा 85 वर्षको मोहन विक्रम सिंह जतिको सक्रिय नेता छैनन् त्यति काम गर्न सक्ने नै त्यो त्यो चाहिँ हामीले कसो अवमूल्यन गर्दैनौँ त पार्टीले कहीँ योग्य मान्छेहरू भए पनि कम योग्य मान्छेहरू पनि कहीँ पल्ट महामन्त्रीमा छान्छ हेर्नुहोस् आवश्यकता आउँछ उनीहरू कसमा चाहिँ विश्वास गर्छन् भन्ने कुरा हो त्यो पार्टीको नियम प्रक्रिया अनुसार नै यो कोही महामन्त्री हुन्छ या कोही कुनै बेला हामीले डाक्टर केशवचन्द्र राजमाझीलाई हटाउनु पऱ्यो योग्य थिए डाक्टर थिए पढेखेका थिए तर पार्टी किनभने राजाबाजी लाइन लिएर उनलाई गएर हटाउनु पऱ्यो कुनै बेला चाहिँ अरू कोही व्यक्तिहरूलाई हामीले हटाउनु परेको छ जस्तो भने चाहिँ एउटा स्थानीयले ट्रस्टीहरूलाई हटाउनु पऱ्यो भुखारीले हटाउनु पऱ्यो त्यसै मार्चको टाइममा कैयौँ ग्रुपहरू भए तिनीहरू त्यो पार्टीबाट हट्नु पऱ्यो यो के हुन्छ त्यो उनीहरूको सोचाइ के छ राजनीति लाइन के छ अनुशासन स्तर के छ त्यसमा चाहिँ निर्भर गर्ने कुरा हो हुन्छ म हामी तपाईँको एकदमै सुस्वास्थ्य र दीर्घ जीवनको पनि शुभकामना दिन चाहन्छौँ र तपाईँले जे लिनुभएको छ आफ्नो नीति पार्टीको त्यो लागू गर्न सक्नुहोस् र पहिलोचोटि रातो पार्टी टेलिभिजन मार्फत तपाईँले आफ्नो भिडियो सार्वजनिक गरिदिनु भयो यसका लागि पनि धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद मेरो पनि तपाईँलाई धेरै धन्यवाद तपाईँले यो पहिलोपल्ट मलाई आफ्नो विचारहरू प्रसार गर्ने मौका दिनु धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ छलफलका विषय धेरै थिए बाँकी अरू पनि छन् हामी अर्को बसाइमा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपालको कम्युनिस्ट आन्दोलनका सबैभन्दा लामो सक्रिय जीवन बिताइरहनु भएका जीवित नेतामा पर्नुहुन्छ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह
कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।